नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर एमसीसी यो विषय निकै पेचिलो बनेको छ। संसदबाट पारित गर्ने कि नगर्ने भन्ने विषयमा यतिखेर प्रमुख राजनीतिक दलहरूमा विभाजन देखिएको छ र एमसीसी को यो पेचिलो अवस्थाले स्थानीय तहको निर्वाचन के हुन्छ भन्ने आशंका र संशय पनि उब्जिएको छ। सँगै यतिखेर सत्ता गठबन्धनमा केही समस्या देखिने पनि आकलन भइरहेको छ। एमसीसी का कारण सत्ता गठबन्धन टुट्छ र प्रमुख प्रतिपक्ष एमालेसँग नयाँ गठबन्धन बन्छ कि भन्ने पनि तर्क वितर्क देखिरहेका छन्। अहिलेको यो पछिल्ला यी दुई विषयले राजनीति निकै नै तातेको अवस्था छ। यसले मुलुकको मूल राजनीति कतातर्फ उन्मुख हुँदैछ भन्ने आम नागरिकमा चासो र चिन्ता व्यक्त भइरहेको छ। आज हामी विशेष गरी यिनै दुई विषय एमसीसी, स्थानीय तहको निर्वाचन, सत्ता गठबन्धन र सत्ता गठबन्धनभित्र देखिएको केही तरङ्ग र तरङ्गित राजनीतिमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका युवा नेता एवं सांसद पदम गिरी। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भुवन पाठक। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्मा। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँहरू तीनैजनालाई स्वागत छ। म कार्यक्रम प्रारम्भ गर्छु। मैले पृष्ठभूमिमा पनि बताइसकेँ कि स्थानीय तहको निर्वाचन वैशाख 30 को लागि तोकिएको छ र सँगसँगै एमसीसी र स्थानीय तहको निर्वाचन के हुन्छ भन्ने सवाल पनि उठेको छ भने त्यो सँगसँगै फेरि पनि संविधान र ऐनको छिद्रतामा यो विषय सर्वोच्चमा जान्छ र स्थानीय तहको निर्वाचनमा संशय र समस्या उत्पन्न हुन्छ भन्ने विषय उठेको छ। म गिरिज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। अब नेकपा एमाले प्रमुख प्रतिपक्ष स्थानीय तहको निर्वाचन हुन्छ भन्नेमा ढुक्क भएको हो। प्रश्न यहाँनिर छ। निर्वाचन गराउने दायित्व चाहिँ नेपालको सरकारको हो, निर्वाचन आयोगको हो। सरकारले निर्वाचन गर्ने भनेर मिति पनि घोषणा गरिसकेका छ। सरकारले यो निर्णय गरिसके पछाडि समयमै चुनाव गराउनको लागि घोषणा गरेको होला भनेर हामीले विश्वास गर्नु पर्यो। तर यसो हेर्दाखेरि सरकारको चाहिँ गठबन्धनका नेताहरूको चरित्र हेर्दाखेरि, उहाँहरूका व्यवहारहरू हेर्दाखेरि, उहाँका विभिन्न ठाउँहरूमा बोलेका अभिव्यक्तिहरू हेर्दाखेरि निर्वाचनप्रति इमान्दार हुनुहुन्न। त्यसले आम जनतामा एक किसिमको संशय छ। सारा नेपाली जनताको दबाब, विभिन्न पेसा व्यवसायमा आबद्ध भएका व्यक्तित्वहरूको दबाब होइन र सिङ्गो राष्ट्र नै समयमा निर्वाचन गर्नुपर्छ भन्ने हिसाबले एकमत भएर सरकारलाई दबाब दिने सन्दर्भमा सरकार योबाट भाग्न पनि सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि निर्वाचन समय होला भनेर हामीले विश्वासको साथ अब अगाडि बढ्नुपर्छ। निर्वाचनको तयारीमा हामी संशयका साथ तपाईहरू अझै पनि अपेक्षा गर्दै हुनुहुन्छ कि अब स्थानीय तहको निर्वाचन वैशाख 30 मै हुन्छ? किनकि हालका प्रधानमन्त्री शेरबहादुर देउवाले ज्योतिषीको परामर्श अनुसार नै यो वैशाख 30 को निर्वाचनको मिति तय गरेको भनेर खबर आइरहेछन्। त्यसकारण तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली पनि अलिकति ज्योतिषी विज्ञानमा विश्वास गर्नुहुन्छ। त्यसकारण अब चाहिँ ढुक्क हुनु पर्यो तपाईँहरू पनि। होइन, हामी चाहिँ के हो भने यो हेराउने कोराउने चराउने यो कुरामा विश्वास गरेर यो निर्वाचनमा जाने होइन। हामीले संविधानलाई कार्यान्वयन गर्नु छ। हाम्रो ऐनलाई कार्यान्वयन गर्नु छ, संहितालाई कार्यान्वयन गर्नुपर्ने छ। ताजा जनादेशका साथ यो लोकतन्त्रलाई चाहिँ अरू मजबुत बनाएर अगाडि बढाएर लिएर जानुपर्ने दायित्व छ। त्यस कारणले गर्दा निर्वाचन चाहिँ संविधानमा व्यवस्था भए बमोजिम निर्धारित समयमै निर्वाचन हुनु पर्यो। त्यसका लागि सरकार सम्पूर्ण रूपले प्रतिबद्ध भएर आउनु पर्यो र सबै राजनीतिक पार्टीहरू निर्वाचन जानको लागि तयार भएर जानुपर्छ। यसमा दायाँ बायाँ गर्ने, कोही यो निर्वाचनबाट पिठ्यौँ फर्काएर भाग्ने, निर्वाचन हुँदा नाफा हुन्छ कि घाटा हुन्छ भनेर नाफा नोक्सानको हिसाब किताब गर्ने चिज होइन। यो लोकतन्त्रलाई बचाउनका तपाईहरु के नाफा घाटाका कारणले अथवा जोर घटाउमा अलिकति केही नै घाटा हुन्छ कि केही घाटा हुन्छ कि भन्ने संशयका कारण स्थानीय तहको निर्वाचन अलि पर सारौँ भन्ने प्रयास हुनुहुन्थ्यो। अब वैशाख 30 मा त स्थानीय तहको निर्वाचन हुने भयो। अब तपाईहरु तयार हुनुहुन्छ? प्रतिपक्ष अझै पनि आशंका गर्दैछ। उहाँहरूको आशंका भनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रति इङ्गित हो। अब तपाईहरु पनि तयार भएको हो? म प्रमुख प्रतिपक्षी दलको मित्रलाई के निवेदन गर्छु, तपाईहरु एक पैसा पनि शंका उपशंका नराख्नुस्। एक पैसा पनि शंका उपशंका नराख्नुस्। स्थानीय तहमा गयो
सरकारले अब तपाईँको स्थानीय तहको चुनावको घोषणा गरेको छ र सरकार भनेपछि त गठबन्धनको सरकार हो भनेपछि यो शेरबहादुरजीले घोषणा गरेको र त्यसमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले नगरेको या नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नगरेको या जनता समाजवादीले नगरेको त मान्न सकिएन नि त। गठबन्धनको सरकार छ र गठबन्धनको सरकारले यो चुनावको घोषणा गरेको छ। मात्र यस समय प्रश्न छ कि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल र उपेन्द्र यादव पनि तयार भएर यो वैशाख 30 को मिति तय भएको हो। हाम्रो मात्रै फरक कुरा के थियो, चुनाव घोषणा गर्ने कुरामा कुनै विमति थिएन। चुनाव संविधान बमोजिम समयमा हुनु पर्यो भन्ने कुरा थियो, तर दुईटा कुरा चाहिँ बाझिरहेको थियो। संविधानले भन्छ 5 वर्ष पुरा भएपछि 6 महिनाभित्र गर्नु, कानुनले भन्छ 5 वर्ष पुगेको 2 महिना तपाईँको पहिले गर्नु। जो यो दुविधा छ यसलाई चाहिँ मिटाउँ। यसलाई कसरी मिटाउने भन्दाखेरि संशोधन गरेर मिटाउने, कानुनमा संशोधन गरेर यसलाई हल गर्ने कि कसरी गर्ने, ताकि कुनै जस्तो एकातर्फ चुनाव घोषणा भएको छ, अर्कोतर्फ मुद्दा हाल्ने पनि अदालतमा प्रक्रिया सुरु भएको छ। यिनै विषयलाई ध्यानमा राखेर कि कहीँ कतैबाट चुनाव घोषणा भइसकेपछि अप्ठ्यारो नहोस्, संविधानको प्रतिकूल नहोस्, यसलाई चाहिँ मिलाएर जाउँ भन्ने विषयमा चाहिँ माओवादी केन्द्रले या नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले या गठबन्धनका अन्य पार्टीले चाहिँ कुरा गरेको हो। तर चुनावको विरोधमा त कोही पनि छैन नि त। अब तपाईँ र मैले यतिखेर गफ र छलफल गरिरहँदाखेरि अब 93 दिन बाँकी छ। 93 दिन बाँकी छ। यो बीचमा यो वैशाख 30 मा निर्वाचन हुनुपर्ने। अब तपाईँले पनि अलिकति संशय निकाल्नुभयो, आशंका गर्नुभयो, संविधान र ऐनको थोरै छिद्रताले फेरि निर्वाचन के हुन्छ भन्ने प्रमुख प्रतिपक्षको आशंकाका बीच तपाईँले प्रश्न उठाउनु भयो। अब संविधान ऐन संशोधन गरेर स्थानीय तहको निर्वाचनमा जाने कि यो थाँती राखेर जाने विषय यहाँनिर छ क्या? अब कसरी जाने? अब सरकारले चुनाव घोषणा गर्यो, सबै पार्टीले यसलाई स्वागत गरेको छ। त्यस मानेमा अब यसमा शङ्का उपशङ्का राख्ने म केही पनि देख्दिनँ। अनि त्यत्रो दिन किन तपाईँहरू चाहिँ बुर्कुसी मारेको त? संविधानमा हेर, कानुनमा हेर छिद्रता छ, समस्या पर्छ, संवैधानिक जटिलता छ भनेर तपाईँहरू त दौडधुप गरेर आवाज उठाइरहनु भएको थियो, चर्को विरोध पनि गरिरहनु भएको थियो। किन त? हाम्रो पार्टीले आखिर समस्या रहेन। हाम्रो पार्टीले चुनावको विरोध गरेको होइन। हाम्रो पार्टीले मात्रै चुनाव गर्दाखेरि आउने जो संविधानमा र कानुनमा जो डिफरेन्स छ, निर्वाचन कानुनमा र तपाईँको संविधानमा भएको व्यवस्था, त्यो विषय त नटुङ्गिकन त वैशाख 30 मा जाने तयारी त भयो नि त। अब कुनै क्षेत्रबाट जनता त स्वतन्त्र छ, सार्वभौम छ। अब मानुस् कि म कुनै नगरपालिकाको मेयर छु, अब चुनाव 3 चरणमा भएको छ, अब मेरो 5 वर्ष पुगेको छैन, चुनावमा मुलुक जाँदैछ, सरकारले निर्णय गरिसक्यो भनेपछि अदालतमा जान त पायो नि त। यस्तो समस्या नहोस्, यस्तो दुविधा नहोस्। चुनाव एउटा पर्व हो, यसलाई सबै राजनीतिक दलले एउटा उत्सवको रूपमा प्रयोग गर्नु। अलि प्रश्न गरी यति मलाई तपाईँले भनिदिनुहोस् कि रामकुमार शर्माज्यू, अब यो ऐन र संविधानको छिद्रता चाहिँ समाधान गर्नुपर्छ कि पर्दैन? सवाल यहाँनिर छ, यसलाई अलिक स्पष्ट पार्नुहोस्, किनकि यो भोलि चर्चा सुरु भएको छ कि सर्वोच्च अदालतमा यो मुद्दा जान सक्छ भन्ने कुरा आइरहेको छ। अदालतमा गइसकेपछि अदालतले गर्ने निर्णय सबैले मान्ने कुरा हुने भइ नै हाल्यो। हामी उतातिर जाँदैनौँ। अब सरकार र हामी राजनीतिक पार्टी, तपाईँहरू नगए पनि तपाईँले पठाउन चाहिँ सक्नुहुन्छ। हामी सरकार र हामी सबै राजनीतिक पार्टी के गर्छौँ कि चुनाव जो घोषणा भएको जुन मितिमा हामी सबै त्यसमा लाग्छौँ र अब हामी चुनावमा होमिन्छौँ र अब चुनाव हुन्छ भन्ने कुरामा हामी सब एक ठाउँमा छौँ। अब रहेको अब यो संशोधन गर्न आवश्यक तपाईँहरू देखिरहनु भएको छैन। अब यो जुन ऐन र संविधानको समस्यामा चाहिँ अब समाधानको आवश्यक छैन। सङ्केत गरेको हो, कानुन र संविधान बाजेको छ, अदालतमा जाने स्थिति बन्ला, फेरि यसै तपाईँको के चक्करमा फस्नु हुँदैन। त्यसकारण कानुन र संविधानमा जो कुरा मिलेको छ त्यसलाई मिलाएर संसदबाट त्यसलाई संशोधन गरेर जाउँ। र सचेत हो कि छल कपट थियो त्यहाँ? छैन छैन, हाम्रो भित्र कुनै छल कपट छैन। सचेत नै भएको हो। चुनाव प्रमुख प्रतिपक्षले त तपाईँलाई छल कपट भन्दै थियो। छैन छैन, त्यो छैन, त्यो कुरा सही छैन। तपाईँसँग क्रमिक रूपमा छलफल गर्छु पाठकज्यू। अब राप्रपा पनि निर्वाचन, स्थानीय तहको निर्वाचनको लागि होमिएको हो। हामी त पहिले हाम्रो महाधिवेशन सकिसकेपछि केन्द्रीय कार्य समितिको पहिलो बैठकले मेरै संयोजकत्वमा स्थानीय तह निर्वाचन परिचालन समिति गठन गरेर हामीले योजनाबद्ध रूपले हाम्रो कार्ययोजना तयार गरिकन कार्ययोजना कार्यतालिका
तयार गरेरै योजनाबद्ध रूपले हामी अगाडि बढिसकेका हौँ। र हाम्रो चाहिँ प्रश्न के छ भने यो समयमै निर्वाचन हुनुपर्छ र निर्वाचन निष्पक्ष र धाँधली रहित ढङ्गले हुनुपर्छ भन्ने। अनि यो संवैधानिक जटिलताको चाहिँ समाधान गर्नुपर्छ कि पर्दैन विषय यहाँ पनि छ त। यो विषय त अब यो कानुनी विषय भयो, किनकि अब वैशाख 30 को निर्वाचनको मिति तोके पनि यो विषय अब सर्वोच्चतिर जान सक्छ कि भन्ने किसिमका फेरि तर्क वितर्कहरू सुरु भइसकेका छन्। यो आजभोलि नै मुद्दा दर्ता हुँदैछ भन्ने कुराहरू हो, चर्चा सुरु भइसकेका छन्, सुरु भएको छ। र त्यहाँ दुईटा छिद्रहरू देखिया छ। त्यो सबभन्दा दुर्भाग्य त के भने संविधान बनाउनेहरू उहाँहरू नै हुनुहुन्थ्यो, हामी त थिएनौँ। र त्यो ऐन बनाउनेहरू पनि उहाँहरू नै हुनुहुन्थ्यो, हामी त थिएनौँ। उहाँहरूले त्यो ऐन बनाउने बेलामा मुख्यतः संविधान बनाउने बेलामै त्यसलाई विचार गर्नु पर्थ्यो। अर्को त्यो संविधानमा टेकेर ऐन बनाउनु पर्थ्यो। अहिले दुईवटा कुरा आएको छ नि, ऐनमा चाहिँ 2 महिना अगाडि र संविधानमा चाहिँ 5 वर्ष पुगेको 6 महिनाभित्र भन्ने जुन त्यो दुविधाले प्रावधान राखेको छ। यहाँ फेरि भन्नेहरूले चाहिँ यो नगरसभा र गाउँसभाको लागि फेरि यो लागू हुँदैन भन्ने किसिमका व्याख्या पनि संविधानका विद्याले तपाईँकै ठाउँमा उभिएर बताइसकेका छन्। अब यो मैले भन्न खोजेको जुन संवैधानिक जटिलता जुन देखिएको छ केन्द्र निर्वाचनमा, यसलाई थाँती राखेर जाँदा ठिक कि यसलाई सुल्झाएर जाँदा बेस? मेरो प्रश्न यहाँनिर हो। महत्त्वपूर्ण कुरा चाहिँ समयमै स्थानीय तहको निर्वाचन हुनुपर्छ। समयमा निर्वाचन भएन भने त्यसले धेरै कुराहरू धेरै अप्ठ्यारा कुराहरू जन्माउँछ। र यो अहिले जुन निर्णय भएको छ उहाँहरूले सोच विचार गरेर निर्णय गर्नुभएको होला। र अघि हाम्रो गिरिजीले भने जस्तै अब यो खालि गर्नको लागि निर्णय गर्नको लागि मात्रै खालि पब्लिक कन्जम्सनको लागि मात्रै गरे भए त त्यो बेग्लै पार्ट भयो होइन। उहाँहरू साँच्चीकै गम्भीर हुनुहुन्छ, सिरियस हुनुहुन्छ र यो वैशाख 30 गते नै निर्वाचन हुन्छ भने हामीले त त्यसलाई स्वागत पनि गरेका छौँ, सकारात्मक रूपले ल्याएको छौँ। हामी हाम्रो तयारीमा छौँ। अब यो राप्रपा निर्वाचनको तयारीमा जुटिसकेको छ। म आउँछु तपाईँसँग गिरिज्यू। तपाईँहरूको त संशय मात्र उहाँले रामकुमार शर्माजीले प्रश्न भन्नुभयो कि अब हामी पनि नेकपा माओवादी केन्द्र पनि निर्वाचनमा होमिसक्यो, अब यहाँ चिन्ता नगरौँ, समस्या सुल्झाउँदै जाउँला, तर निर्वाचनमा चाहिँ हामी पनि जान्छौँ भनेपछि तपाईँहरूको किन चिन्ता त? अनि सधैँभरि आशंकाको राजनीति किन? एउटा कुरा के छ भने हाम्रो चिन्ता, हाम्रो जुन संशय शङ्का जुन छ नि त्यो झुटो ठहरोस्, ठिक छ नि। समयमै निर्वाचन होस्, त्यसका लागि राष्ट्रिय एउटा माहौल बन्दै जाओस् र त्यो गन्तव्यमा हामी जानका निम्ति वातावरण बनोस् भन्ने कुरामा हाम्रो चाहना त्यही नै हो है। त्यस कारणले गर्दाखेरि यी सबै कुरा के हुन् भने विगतमा हामीले जे जस्ता खालका व्यवहारहरू देखाउँ नि नेपाली राजनीतिमा, यो निर्वाचनको मिति घोषणा गराउनका निम्ति जुन प्रकारले एउटा असामान्य स्थितिहरू निर्माण हुँदै गए, परिस्थितिहरू बन्दै गए, विभिन्न ढङ्गले दबावहरू सिर्जना गर्नुपर्ने जुन परिस्थितिहरू निर्माण भयो र बाध्य भएर निर्वाचनको मिति घोषणा गर्नुपर्ने ठाउँमा सरकार आयो। गठबन्धनको बिचमा अनेकन किसिमका कुराहरू यो बिचमा भए। यो देख्दै रहँदाखेरि उहाँहरूलाई निर्वाचनमा जान त्यति रुचिकर उहाँहरू हुनुहुन्न। त्यो कारणले हामीलाई चिन्ता हो। तर मैले फेरि पनि भन्दैछु, गठबन्धनको सरकार निर्वाचनको निम्ति जानको लागि तयार छौँ भनेर जुन मितिको निर्णय गरिसकेका छ त्यसलाई कार्यान्वयन गर्ने दिशामा। गिरिजी, तपाईँहरू आशंका के गर्दै हुन्छ भने अझै पनि केन्द्र संविधानमा समस्या छ, त्यसकारण त्यसमाथि सत्तारूढ दलका केही दलले खेल्छन् कि भन्ने तपाईँहरूको चिन्ता छ? यता संसद खुलाउन दिनु भएको छैन, संसद खुलाउन दिनुहोस्, यो समस्याको हल हुन्छ, त्यहाँ त्यसकारण निर्वाचन पनि सुनिश्चित हुन्छ। संसदमा चाहिँ घेराबन्दी गर्ने, त्यसपछि ऐन र संविधानमा समस्या छ भने आशंका पनि गर्ने, अनि आफै समस्या आफै कसरी उल्झन? यो के हो? तपाईँको दोहोरो राजनीति यहाँनिर पनि देखिएको छैन। दोहोरो राजनीति छैन। नेपालको संविधानमा जुन व्यवस्था छ, संसद किन नखुलाएको? संविधानमा जुन व्यवस्था भएको छ 5 वर्ष एउटा निर्वाचित जनप्रतिनिधिको कार्यकालको अवधि 5 वर्षको हुन्छ भन्ने कुरा संविधानमा प्रष्ट रूपमा उल्लेख भएको छ। त्यसलाई आधार मानेर ऐनहरू निर्माण भएका छन् है। ऐनले स्पष्ट के गरेको छ भनेदेखि केलाई आधार मान्ने, कुन तिथिले मितिलाई आधार मान्ने त भन्दा जुन निर्वाचनको पहिलो चरणमा भएको निर्वाचनको जुन डेट थियो त्यसलाई आधार मानेर समयको गणना गर्नुपर्छ भन्ने कुरा ऐनमा प्रश्न पार्ने काम भयो। र अहिले पछिल्लो चरणमा के भयो भने 3 चरणमा निर्वाचन भएको हुनाले जुन असोजमा निर्वाचन भएको जुन जनप्रतिनिधिहरू छन्, निर्वाचित भएका प्रतिनिधि, उनीहरूको अवधि 5 वर्ष पुग्दैन। त्यस कारणले यो संविधान विपरीत हुन जान्छ भनेर जुन अहिले तर्कहरू उठाइएको छ नि, यो के हुन्छ भनेदेखि कुनै कारणले तेस्रो चरणमा भएको निर्वाचनमा पनि विभिन्न कारणले कुनै निर्वाचन क्षेत्रमा 1-8 महिना पछाडि पनि निर्वाचन हुन सक्छ। त्यसो भए अहिले नेपालको
अनि हामीले निर्वाचन त्यही हिसाबले त्यही डेटलाई फेरि कायम गरेर मानेर अनि अर्को निर्वाचन गर्ने तयारी गर्न सक्छौँ सक्दैनौँ। यस्तो दुनियाँ संसारभरि के हुन्छ भने हाम्रो आवश्यकताका आधारमा चाहिँ निर्वाचन कोही एकै चरणमा हुन्छन्, कोही 2 चरणमा हुन्छन्, कोही 3 चरणमा हुन सक्छन्। तर मूल कुरा के हो भने निर्वाचनको जुन पहिलो चरणको निर्वाचन जुन घोषणा भयो त्यसलाई आधार मान्ने अभ्यासहरू संसारभरि यही नै हुन्छ। हाम्रोमा पनि त्यही यो अनेक ढङ्गले भोलि अदालतमा जान्छ, अदालतले फेरि अर्को एक किसिमको आदेश देला भन्ने मान्छेमा एउटा खालको अहिले विभिन्न मिडियामा यो कुराहरू चर्चामा आइरहेको छ। अदालतमा जाने बहस गर्न रुचाउने साथीहरूकोबाट ती मुद्दा नपर्ला म भन्दिनँ, मुद्दा पर्ला। अहिले अनावश्यक विषयमा हामी छलफल गर्नुपर्ने छैन। निर्वाचनमा सम्पूर्ण रूपले केन्द्रित भएर अगाडि बढ्नु नै राष्ट्रको लागि हित हुन्छ। तपाईँकै सामु हुन्छ माओवादी केन्द्रको एकजना जिम्मेवार नेता, उहाँले प्रश्न भन्नुभयो शर्माज्यू भनेपछि तपाईँहरू कतै कतै सर्वोच्चतिर मुद्दा तेर्साउने प्रयासमा हुनुहुन्छ हो? विपक्षी दलको आदरणीय नेतालाई निवेदन गर्न चाहन्छु, कुनै संशय नराखौँ, कुनै दुविधा नराखौँ। शङ्ख घोष भइसक्यो चुनावको, हामी सबै चुनावमा जाउँ, सबै पार्टीले स्वागत गरिसकेको अवस्था छ। अब यसमा कसैले कसैमाथि शङ्का गरेर समय फाल्नुभन्दा अब पब्लिकमा जाने। यति उहाँले के भन्दै हुन्छ भने संविधानको धारा 225 र निर्वाचन ऐन 2073 को दफा 3(1) को जुन अलिकति समस्या बोकेर उता सर्वोच्चतिर गएर निर्वाचन धकेल्ने तपाईँको माग थियो कि कम्तीमा 1 वर्ष निर्वाचन धकेल्न सकिन्छ कि भन्ने माओवादी केन्द्रको जुन प्रयास थियो त्यहाँ गएर पुरा गर्ने हो कि भन्ने पनि सुनिँदैछ। त्यो चिन्ता गर्न उहाँहरूले सुहाउँदैन, किनकि त्यो विषय हाम्रो पार्टीको आदरणीय अध्यक्षले उठाउँदाखेरि प्रचण्डजी चुनावबाट भाग्न खोज्नुभयो, डराउनु भयो, उहाँले कानुन र संविधानको झमेलो ल्याइदिनु भयो भन्ने उहाँहरूले होइन। त्यो पनि हो त, निर्वाचन समिति आइपुग्न लाग्दाखेरि यस्तो किसिमको झमेला ल्याइसके पछाडि त संशय त स्वाभाविक हो नि त। गठबन्धनको सरकारले उहाँहरूकै कुरा सुनेर भन्नुहोस्, सबै पार्टीको कुरा सुनेर भन्नुहोस्, अब ढुक्क साथ चुनावको घोषणा गरिसकेपछि चिन्ता के को? अब त चुनावमा जाने, जनतामा जाने, विजय प्राप्त गर्ने, त्यतातिर जाउँ। रहेको कुरा अदालतको, यो हामी तपाईँ यसमा नफसौँ। अदालतले गर्ने काम अदालतले गर्ला, अदालतले गरेको कामलाई हामी कसैले नमान्ने कुरा पनि हुँदैन। त्यस कारण अदालतले पनि सबै पार्टीहरूले मानुष एक प्रकारले चुनावमा गइसकेको अवस्थामा हामी आशा गरौँ, विश्वास गरौँ कि अदालतले पनि सबै पार्टीको भावनाले मान्ला, देशलाई निकासतिर जाने विषयलाई चाहिँ रोक्ने काम गर्दैन होला। र अब म फेरि निवेदन गर्छु, चुनावमा देश गयो, सरकार गयो, हामी सबै गइसक्यौँ, अब यसैलाई अब विश्वास गरेर जाउँ, यसमा कुनै दुविधा शङ्का उपशङ्का राख्नु जरुरी छैन। अनि एमसिसी कारणले गर्दाखेरि गठबन्धन पनि जान्छ भन्ने कुरा सुन्दैछु नि त म त हो। एमसिसी निर्वाचन र यता एमसिसी सँगै नङ र मासु जस्तो भएर आइरहेछ। यता एमसिसीले गर्दाखेरि गठबन्धन जान्छ, त्यसका निर्वाचन सर्छ, त्यस्तै किसिमका प्रतिक्रिया पनि आइरहेछ। एमसिसी भन्ने विषय उठाउनै पर्यो। यो नेपालको सबैभन्दा अहिले नेपाली राजनीतिको यो हट एजेन्डा भएको छ। तर एउटा कुरा के सत्य छ, एमसिसीलाई केन्द्रमा राखेर गठबन्धन तयार भएको होइन। एक दोस्रो कुरा नेकपा हामी एकै ठाउँमा हुँदा एमसिसी बारे एउटा कार्यदल बनेको थियो। तत्कालीन एमालेको नेता झलनाथ खनालजीको तत्कालीन एमालेको नेकपाको नेता अब झलनाथ खनालजीको संयोजकत्वमा अब तपाईँको समिति बनेको थियो। त्यो समितिले 16 बुँदामा चाहे एमसिसीको तपाईँको अनुदान स्वीकार गर्ने, तर राष्ट्रहितमा जो दफाहरू सही छैन, नेपालको संविधानसँग बाझेको छ, नेपालको कानुनसँग बाझेको छ, यसले हामीलाई पनि छिमेकी मित्रलाई, छिमेकी देशहरूलाई पनि यसले अप्ठ्यारो पार्छ। यदि त्यो हो भने त्यस्ता विषयहरूमा संशोधन गरेर जाउँ। प्रश्न भन्नुहोस् न हजुर, चिनिया पक्ष अथवा उत्तरलाई चाहिँ अलिकति समस्या हुन्छ भन्ने किसिमका कुराहरू तपाईँको नेताहरूबाट आएको छ। परराष्ट्र नीतिको मूल दुईटा कुरा हुनुपर्छ। दुई कुरा, एक हाम्रो नीतिले, हाम्रो परराष्ट्र नीतिले हाम्रो मुलुकलाई कहीँ कतैबाट अप्ठ्यारो नपरोस्, र दोस्रो कुरा अरू मुलुकको कारणले, अरू कुनै मुलुक, तेस्रो मुलुकको कारणले हाम्रा छिमेकीलाई कसैले अप्ठ्यारो नपरोस्। यो दुई म मूल कुरा देख्छु परराष्ट्र नीतिको सन्दर्भमा। भनेपछि हामी कुनै देशबाट अनुदान लिइराख्दाखेरि यसले हामीलाई त फाइदा गर्छ, तर त्यसले हाम्रो कारणले अरू देशलाई तपाईँको फाइदा गर्दैन, हाम्रो छिमेकीलाई फाइदा गर्दैन, उसलाई अप्ठ्यारो पार्छ भने ती विषय पनि हामी सोच्ने विषय हो। हालाकि चीनको बारेमा हामी सोच्नेवाला को छौँ र? चीनको सुरक्षाको कुरा ऊ आफै गर्न सामर्थ्य छ, हामीले चीनको सुरक्षा गरिदिने हो र? त्यसकारणले एमसिसी बारेमा हामी नेकपा हुँदा नै
झलनाथ कमरेडको नेतृत्वमा बनेको जो प्रस्ताव छ 16 बुँदे संशोधनको कुरा छ त्यसमा हाम्रो पार्टी अडिग छ। पार्टी अलग हुँदा परि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको क्लियर धारणा छ। अहिले देशमा 3टा धारणा छ यसबारे। एउटा सर्लक्की पास गरेर जाउँ, केही हेर्नु छैन, 50 अरबको कुरा छ, अनुदानको कुरा छ। यसले त तपाईको नेपालले उथल पुथल नै पारिदिन सक्छ या यो अनुदान आएन भने नेपाल ध्वस्तै हुनेवाला छ। जसरी महाकाली सन्धिमा 1 खरब 20 अरबको प्रचार गरिएको थियो। हाम्रो ओली कमरेडले त्यो बेला तपाईको त्यो बेला पनि महाकाली सन्धि गर्ने यही नेपाली कांग्रेस र त्यो बेलाको एमाले हो, नेकपा एमाले। त्यो बेलाको हामी यो देशको तमाम नागरिकलाई के थाहा छ, त्यो महाकाली सन्धि को विषयलाई यस प्रकारले प्रस्तुत गरियो। यो सन्धि एमसीसीलाई प्रस्तुत गरिँदै छ कमजोर हुन्छ आशंका हो र सन्धि भयो भने महाकाली सन्धि र एमसीसी उस्तै हो। अहिले पनि एमसीसी बारे त्यस्तै प्रकारको प्रचार गरिन्छ कि एमसीसी कार्यान्वयन हुँदाखेरि 50 अरब आउँछ, देशमा एउटा आर्थिक रूपमा उथल पुथल नै हुनेवाला छ, मुलुकको आर्थिक आय पलटै हुन्छ भनिरहेछन् केही मान्छेहरूले। म आउँछु तपाईसँग, बुझि तपाईको आशा यही हुनुहुन्छ गिरिजुत। अनि उहाँको कुरा सुन्नुभयो कि महाकाली सन्धि टनकपुर सन्धि जस्तै हो, त्यति राष्ट्रघात सन्धि संसदमा पारित गर्दाखेरि देशप्रति तपाईँलाई माया छैन भनेको? सत्ता चलाउनुहुन्छ उहाँहरूको गठबन्धनले। उहाँको अध्यक्ष कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँले अहिले बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीका नेतृत्वलाई चाहिँ पत्र लेखेर हामी 5 महिनाभित्र 6 महिनाभित्र एमसीसी कुनै पनि स्थितिमा पारित गर्छौँ, हाम्रा जनतालाई हामी कन्भिन्स गराउँछौँ, हामीलाई समय देऊ भनेर एमसीसीलाई भन्ने, अमेरिकालाई भन्ने, यता जनतातिर फर्किएर यो राष्ट्रघाती छ यो पारित गर्नै हुँदैन भनेर भन्ने मुद्दाको कुरा होइन। यो यति गम्भीर विषय छ। देशको एउटा बहालवाला प्रधानमन्त्री, देशको एउटा बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, एउटा पार्टीको जिम्मेवार अध्यक्षले हस्ताक्षर गरेर नागरिकलाई गुमराहमा राखेर, सिङ्गो राष्ट्रलाई गुमराहमा राखेर यस्तो राष्ट्रियताका मुद्दाहरूमा यसरी यति धेरै गैर जिम्मेवारीपनको पराकाष्ठ उहाँहरूले चाहिँ नाग्नुभयो कि आज चाहिँ त्यो ढङ्गले लेखेको पत्रचारले गर्दा आज त्यो हाम्रो गलापासो बन्दैछ। हाम्रो राष्ट्रियतामाथि नै एउटा गलापासो बन्ने नेपालीको एउटा चाहिँ कस्तो भयो भने राजनीतिक नेतृत्वप्रति यति ठुलो यति धेरै बेइमान हुन्छन्, यति धेरै गैर जिम्मेवार हुन्छन्, यति 2 जिब्रे 4 जिब्रे हुन्छन् भन्ने अनुमान संसारका कुनै पनि त्यस्ता डेमोक्रेटिक राष्ट्रले अनुमान पनि गर्न सक्दैन। त्यो चरित्र आज हामीले देखाएका छौँ। 4 जिब्रे तपाईको पार्टी अध्यक्ष पुष्पकमल दाहाल शर्माज्यू यसले के गर्दैछ भन्दै हुन्छ। यसले आज हामीलाई यो क्रिटिकल परिस्थितिमा तपाईको पार्टी अध्यक्ष 4 जिब्रे हो, 2 जिब्रे भन्दै 4 जिब्रे कुरा आइरहेछ हो। मात्रै यो सम्झौता पत्रमा किन हस्ताक्षर गर्ने भनेर पत्र पठाएको यहाँले पनि मलाई बताइदिनु पर्यो। यदि मलाई जानकारी छैन भने यो देशको एउटा नेता होला, कमरेड प्रचण्डसँग धेरै कमी कमजोरी होला, कमजोरी बिनाको त कुनै मान्छे हुन्छ र भनेपछि कमजोरी त सबसँग हुन्छ। तपाईँ गम्भीर कमजोरी तपाईको पार्टी अध्यक्षलाई तपाईले किन बोल्न नसकेको? 52 सालमा जनयुद्ध सुरु गरेदेखि यता अहिलेसम्मको मितिमा कमरेड प्रचण्डले, हाम्रो पार्टीको आदरणीय अध्यक्षले राष्ट्रघात गरेको एउटा प्रमाण कुनै नेपाली जनताले, तपाईँ मिडियाले, उहाँ आदरणीय नेताहरूले, कमरेडहरूले यदि बताइदिनु भयो भने हाम्रो अध्यक्ष गलत गर्नुभयो भन्ने म मान्नुहुन्छ। तर त्यो छैन। एउटा अहिलेसम्म उहाँको दाबी कि उहाँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा पनि राष्ट्रघाती सन्धिमा हस्ताक्षर गरेको छैन। अनि किन आशंका? म तपाईँलाई भनौँ, यो गठबन्धन सरकारले आजका दिनमा के गर्दैछ मुलुकमा? हाम्रा सीमाहरू अतिक्रमण भएका छन्। हैन, त्यो म जान्छु। म अहिलेको मूल विषयमा नि चर्चा गरौँ है। नेपालको राष्ट्रियता मलाई लाग्छ इतिहासमा सबैभन्दा कमजोर भएको स्थिति आजको दिनमा हो नेपाल। अनि यो गठबन्धनमा भएका नेतृत्वका नेताहरूले हामीले राष्ट्रका निम्ति चाहिँ घात गरेका छैनौँ, हामी जनताप्रति जवाबदेही छौँ, मुलुकप्रति जवाबदेही छौँ भन्ने कुनै नैतिक हैसियत देख्नु भएको छ? ठाउँ देख्नु भएको छ? म एमसीसीको सवालमा भन्दैछु। एमसीसीको सवालमा म थोरै कुरा भनौँ। एमसीसीकै बारेमा म केही कुरा मैले भने र उहाँ पार्टीका आदरणीय नेताले मैले भने महाकाली सन्धि भयो, अनि कोशी भयो, कर्णाली भयो, टनकपुर भयो, तमाम राष्ट्रघाती सन्धिहरू यो देशमा हुँदै आयो। कसले गरे भने तपाईको विगतको तपाईले स्मरण गर्न खोज्नु भएको देखिन्छ। एउटा राष्ट्रघाती सन्धि तपाईँ बताइदिनुस् कि प्रचण्डजीको हस्ताक्षरमा उहाँको सहयोगमा भएको छ भने रामकुमार शर्माज्यू प्रयास त भएछ नि त। तपाईले भनेको राष्ट्रघाती सन्धि यो अहिलेको सम्झौता म तपाईको आउँछु। यो एमसीसी भन्ने चाहिँ राष्ट्रघाती भनेर तपाईले त्यतिखेर सडकमा हुन्छ, तपाईका नेताहरू 4
फित्तामाथि उठिरहेर विरोध गरिरहेका छन्। तर तपाईँको पार्टी कमरेड अध्यक्षले प्रचण्डको सचिवालयले सुटुक्क पत्र पठाएको त सार्वजनिक गरिदियो त यतिखेर नै, किनकि फागुनको 16 गतेभित्र अनुमोदन गर भनेर एमसीसी बोर्डले शर्त राखिसकेको छ। मिति तोकिसकेको अवस्थामा किन यहाँलाई पनि निवेदन गरौँ, हाम्रो पार्टी अध्यक्षको सचिवालयले त्यो पत्र सार्वजनिक हुने बित्तिकै आफ्नो धारणा बाहिर सार्वजनिक गरेको एउटा पाटो उहाँले क्लियरली के भन्नुभएको छ कि हामी कस्तो बेलामा यो लेटर लेख्ने स्थिति बन्यो भन्दाखेरि जुन बेला कमरेड ओलीजीले पटक पटक संसदलाई तपाईँको विघटन गर्नुभयो, संविधानलाई तपाईँको के भन्छ कि मिच्नुभयो, देशको लोकतन्त्र संविधान सङ्कटमा आयो, त्यसबाट ठुलो आन्दोलन गरेर तपाईँको एउटा गठबन्धन तथ्यगत रूपमै चर्चा गरौँ है शर्माजी, अलिकति तथ्यगत रूपमै कुराकानी गरौँ है। ठुलो दबाब थियो, उहाँले पटक पटक माथि ठुलो दबाब छ। म एउटा तपाईँलाई स्मरण गराउँछु कि गर्नुभयो प्रधानमन्त्री शेरबहादुर देउवा बाहिरबाट एउटा कार्यक्रम सकेर आउँदाखेरि एयरपोर्टमा हामीले पुष्पकमल दाहाल प्रचण्ड र मैले एउटा हस्ताक्षर गरेर पठाइसकेका छौँ, एमसीसी हामी भित्र आउँछौँ भनेर भन्नुभयो। तत्कालै उहाँको आफ्नो निवासबाट होइन, कहाँ देउवाजीले के बोलिदिनु भयो, तरङ्गित भयो मुलुक भनेर प्रति प्रश्न प्रत्युत्तर दिनुभयो। त्यसपछि एउटा तपाईँहरूको यो उहाँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रतिगमन गर्नुभयो, संसद विघटन गर्नुभयो भनेर एउटा विरोध कार्यक्रममा चाहिँ एमसीसीको नारा लाग्दाखेरि कहाँ नारा लगाएको भनेर तपाईँको पार्टी अध्यक्षले कार्यकर्तालाई थामथुम गर्ने प्रयास गर्नुभयो। अहिलेको गन्जोगोल यही नै छ, प्रचण्डप्रतिको आशंका यही छ। लेटर जो छ त्यो सम्झौता गर्ने को लागि लेटर लेखिएको आशय पत्र त्यसै छ, तर त्यो कुरा होइन। हाम्रो भनाइ के छ, होइन रहेछ नि त, आशय पत्र होइन रहेछ त, अनि त्यो सम्झौता गर्ने होइन रहेछ नि त। हाम्रो देशको सचिवालयले कुरा प्रश्न गर्यो, त्यो सम्झौता गर्ने होइन रे एमसीसी सामान्य अक्षर रिपोर्ट गर्न सक्नेले सबैले पढ्या छ अहिले है। देशका दुईटा शीर्षस्थ नेताहरूले कसरी नेपाली नागरिकलाई गुमराहमा राखेर अमेरिकालाई पत्रचार गरेर एमसीसी पास गर्छौँ, हामी जनतालाई कन्भिन्स गर्न समय देऊ, हामी त्यो कुरा मान्न तयार छौँ, निर्वाचन जनतातिर फर्किएर चाहिँ यो राष्ट्रघाती छ, यो हुँदैन, यो मान्नु हुँदैन भनेर जनतालाई भन्ने भनेको मलाई लाग्दछ योभन्दा ठुलो बेइमानी राजनीतिमा अरू केही हुँदैन। यो राष्ट्रप्रति जनताप्रति ठुलो धोकाधडी हो। यो जनताले गहिरो गरी महसुस गरेको एउटा विषय यो छ कि प्रचण्डजीले अब देउबाजीसँग मिलेर अब तपाईँको अमेरिकालाई एमसीसीलाई चिठी लेख्यो कि हामी सम्झौता, त दीपावली मनाए भइगयो नि, खुसियाली मनाए भइगयो नि, किन रोइलो गर्नु पर्यो? किनकि तपाईँको पार्टी अध्यक्ष सरकारमा हुँदाखेरि त एमसीसी पास कर भन्दै अब दीपावली मनाउनुस् गजब के छ भन्नु दुईटा अर्थ निकाल्छ नि त। म विचार गठबन्धन देखेर मलाई अचम्म लाग्छ। गठबन्धन विचार हो, यो कसरी विचार हो भन्नुहुन्छ भने आज कांग्रेस माओवादी लगायतका गठबन्धनले सरकार चलाएको छौँ भनेका छन्, परमादेश लिएर सरकार बन्या छ। यस्ता राष्ट्रियताका मुद्दाहरूमा, यी राष्ट्रिय सवालहरूमा होइन, यस्ता विषयहरूमा चाहिँ सरकारको आधिकारिक धारणा के हो अहिलेसम्म भन्न सक्दैन। प्रतिपक्ष चाहिँ के हो? सारा अन्तर्राष्ट्रिय क्षेत्रमा यो सरकारको जुन रवैया देखेर वास्तवमा हामी नेपालप्रति ठुलो एउटा विश्वासमाथिको एउटा सङ्कट पैदा हुँदैछ र हामीप्रति एउटा मान्छेहरूले ठुलो आशंका गर्ने, राष्ट्रले आशंका गर्ने ठाउँमा देश जाँदैछ। हामी प्रतिपक्षमा छौँ। आज संसदमा कति विधेयकहरू पेश भएका हुन्छन्, अध्यादेशहरू पेश भएका हुन्छन्, कसले गर्छ? सरकारले पेश गर्छ, सरकारले टेबल गर्छ अनि संसदमा पारित गर्ने सन्दर्भमा सत्ता पक्षले ताली बजाएर टेबल ठटाएर पारित गरेको हुन्छ। एउटा क्लियर भन्दै हामी एउटा युवा नेता यस्ता मुद्दाहरूमा चाहिँ के भन्ने कुरा सरकारले युवा नेता स्पष्ट रूपमा ल्याउनु पर्यो। धारणा ठ्याक्कै एमालेको धारणा सत्ता पक्षले भन्नु पर्यो, जनताले बुझ्ने भाषा भन्दिनुस् पास कि फेल। अहिलेको अवस्थामा दोधारे भयो एमालेको नीति पनि। अहिले त शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू र प्रचण्ड कमरेडले चाहिँ धेरैचोटि मिडियामा पनि भन्नुभएको छ यो एमसीसीका विषयमा हामी धेरै दोहोरो छलफलमा छौँ है। एमसीसी हाम्रो बिचमा छलफल चलिराखेका छ, पत्राचारहरू पनि भइरहेका छन्, पत्रहरू आदान प्रदान भइरहेका छन्। यसलाई राष्ट्रहितको अनुकूल बनाउनका निम्ति हाम्रो प्रयासहरू छ, त्यसमा धेरै उपलब्धिहरू भएका छन् भनेर उहाँले बारम्बार भन्नुभएको छ। त्यो भएका उपलब्धिहरू के हुन् जनताले बुझ्ने गरी देखिने गरी ल्याउनु पर्यो, अनि बल्ल हाम्रो आफ्नो धारणा राख्छौँ हामीले। होइन भने सत्ता उहाँले चलाउने, प्रतिपक्षले के भन्छ भनेर प्रतिपक्षको मुखमा हेरेर बस्ने हो।
हाम्रो राष्ट्रको हितमा हुने देख्यौँ हामी पास गर्छौँ, तपाईसँग राष्ट्रको हितमा नहुने भयो भने हामी विरोध गर्छौँ। हाम्रो प्रश्न छ यो एमसीसी कसरी टुङ्ग्याउने स्पष्ट भन्नुहोस्। राप्रपाको धारणा यो पत्रको विषय होइन सुनिल, तपाईँले मलाई किन बोलाउनु भयो भन्ने कुरो मलाई अहिले राप्रपाको धारणा पनि चाहिन्छ। होइन, मेरो त म त्यहाँ उभिरहेको छु भन्नुदेखि तपाईँ उहाँहरू दुईजना चाहिँ वाद विवाद गरिरहनु भएको छ, मलाई यहाँ उभिनु मात्रै बोलाउनु भयो कि होइन? राप्रपाको धारणा के छ? पक्ष विपक्षको कुरा चाहिँ सुनलाई साँचिराख्नु बोलाउनु भयो, मैले बुझिनँ। म लामो समयसम्म उभिनु मात्रै आएको होइन, पक्कै पनि होइन। मेरो समय म बिजी पनि थिएँ। तपाईँले भन्नुभयो आएँ, उहाँहरू दुईजना वाद विवाद गर्नु भएको छ, पक्ष विपक्ष हुनुहुन्छ, म यहाँ उभिएर सुनिरहनु। राष्ट्रिय इस्यु भएको हुनाले यो पत्रको विषयमा राप्रपाको धारणा के छ? पत्रको विषय यसरी मलाई यहाँ किन साँचिराख्नु बोलाउनु भएको कुरा गर्छु मैले यो बुझिनँ। त्यस कारण यो चाहिँ यसमा मेरो अलिकति आपत्ति छ पक्कै पनि, किनभने तपाईँले मलाई बोलाएपछि मेरो दृष्टिकोण लिनु पऱ्यो नि। उहाँहरूको सुन्न त म टिभी टेलिभिजन पनि सुन्थेँ, म यहाँ उभिएर सुनिराख्नु त मलाई गर्नु भएन, यसमा मेरो आपत्ति छ। पक्कै पनि यो चाहिँ गलत हो तपाईँको। अब भन्नुहोस् मैले के यो पत्र जुन अहिले बहुचर्चित राष्ट्रियताको सवालसँग जोडिएको एमसीसीको पत्र, प्रधानमन्त्री दुईवटा, एउटा बहालवाला एउटा पूर्व प्रधानमन्त्रीको पत्रले जुन राज्य तरङ्गित भएको छ, राप्रपाको धारणा के छ? अनि यसमा हामीहरूले प्रारम्भदेखि नै भनेका छौँ के भनेदेखि अब जहाँसम्म पार्टीको आधिकारिक धारणा हामीले छलफल गर्न बाँकी नै छ। मलाई व्यक्तिगत रूपले सोध्नुहुन्छ भने मेरो व्यक्तिगत धारणा, तपाईँ त पार्टीको महामन्त्री, नवनिर्वाचित महामन्त्री, तैपनि यस विषयमा हामीले अहिले धारणा बनाउनु नै बाँकी छ। तर मेरो व्यक्तिगत दृष्टिकोणमा चाहिँ यथास्थितिमा यो एमसीसी पारित गर्नुहुन्न, केही दफाहरू त्यहाँ आपत्तिजनक छ। ती आपत्तिजनक भएका दफाहरू जस्तै राप्रपाले आपत्तिजनक देखेको एकता बुदा के हो एमसीसी भित्रको असर गर्ने केही कुराहरू छन्। पहिला यसमा व्यापक छलफल भएको छ, थुप्रै आछ। संसदबाट पारित गर्नुहुन्छ कि हुँदैन, लेखा परीक्षण गर्नुहुन्छ कि हुँदैन, यसको व्यवस्था कसरी हुन्छ लगायतका विषय हो। यो विषयलाई आवश्यकताभन्दा बढी गिजोलियो, यसलाई आवश्यकताभन्दा बढी गिजोलियो र ज्यादै यो एकदमै यति धेरै चाहिँ यसलाई पक्ष विपक्षमा मुलुकलाई डिभाइड गर्ने स्थितिमा पुर्याइयो। त्यसको लागि नेपाली काङ्ग्रेस पनि जिम्मेवार छ, नेपाल कम्युनिस्ट पार्टी एमाले पनि जिम्मेवार छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि जिम्मेवार छ। सत्तारूढ अथवा प्रतिपक्ष तीनै दल जिम्मेवार छन् यो विषयमा। कसरी आवश्यकताभन्दा बढी यस्ता थुप्रै आयोजनाहरू त हामीले विगतमा लिएकै हो नि होइन। तर यो किन संसदमा प्रस्तुत गर्न पर्ने बनाइयो, एउटा त्यहाँ पनि प्रश्न छ। र यसलाई आवश्यकताभन्दा बढी यो मुलुकलाई डिभाइडै गर्ने स्थितिमा पुर्यायो। त्यसकारण के गर्नुपर्छ? त्यस कारणले अब यो यस्तो चरणमा प्रवेश गर्यो कि यसलाई अप्ठ्यारो स्थितिमा प्रवेश गर्यो। जस्तो एमाले हिजो सरकारमा हुँदाखेरि उसले यो पारित गर्नुपर्छ भन्ने किसिमको उसको दृष्टिकोण देखिन्थ्यो। अब अहिले प्रतिपक्षमा हुँदाखेरि उसको दृष्टिकोण क्लियर छ। पानीमाथिको ओभानो काङ्ग्रेस चाहिँ पास गर्नुपर्छ अलिकति भन्छ, आरोप छ कि पानीमाथिको ओभानो एमाले भन्दैछ। उसले अहिले संसदमा प्रस्तुत गरिरहेको छैन। संसदमा प्रस्तुत गरी छलफलमा लिएर आइसकेपछि अनि त्यसमा सबैको पोजिसनहरू क्लियर हुन्छ नि, त्यो पनि प्रस्तुत गरिरहेको छैन। अब माओवादीको विषयमा त योभन्दा अघिले भनेको जस्तै हामी सबै आश्चर्यचकित परेका छौँ। मुलुकको वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले पत्र लेखेर होइन भनेर हामी यसलाई समर्थन गर्छौँ, हामीलाई समय देऊ, हामी जनतालाई कन्भिन्स गर्छौँ भनेर इन रिटर्न लेखिसकेपछि र बाहिर हामीले त के सोचिरहेको थियौँ भने माओवादीको अडान त यसको एगेन्स्टमा छ भन्ने हामीले त्यस दलभित्रका प्रमुख शीर्ष नेताहरू नै विरोधमा सडकमा उत्रिरहेको अवस्था छ। अरू ती पार्टीका चाहिँ विभिन्न भातृ सङ्गठनहरू चाहिँ विरोधमा उठिरहेको छ। प्रचण्डका वरिपरिका दाहिने हात देवरात सबै विश्वास पात्रहरू नै उफ्रिरहेछन्। यसले चाहिँ कस्तो अप्ठ्यारो भयो भने मुलुकको पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री हुने सम्भावना भएको व्यक्तिबाट यस किसिमको कुराहरू आउँदाखेरि त हाम्रो राष्ट्रको विश्वसनीयतामा त शङ्का उत्पन्न हुने भयो। यसले त मुलुकको छविमा पनि असर पर्ने हो। र त्यो समग्रमा के भयो भने अहिलेको मुलुकको परराष्ट्र नीति चाहिँ सन्तुलित रूपले अगाडि नबढेको र बढाउन नसकेको देखियो र यो एकदमै इम्याच्योर देखियो। यति ठुलो विषयमा परराष्ट्र मन्त्रालय त पत्तै छैन, परराष्ट्र मन्त्रालयलाई पत्तै छैन। अहिले कुरा उठ्दैछ परराष्ट्र मन्त्रालय बरु खारेज गर्थ्यौँ, किन राख्ने होइन। एउटा सहसचिवको लेभलबाट जानुपर्ने पत्र एउटा बहालवाला एउटा पूर्व प्रधानमन्त्रीबाट एउटा जिम्मेवार पार्टीको अध्यक्षबाट सभापतिबाट गइरहेछ। त्यसैको चिन्ता यहाँनिर त्यस कारणले यो एकदमै इम्याच्योर निर्णय। यसमा राप्रपाको धारणा यो उहाँले जुन ढङ्गले यो ठिक छैन भन्ने हो, जुन ढङ्गले यो एकदमै सिम्पली ह्यान्डल गर्न सकिने कुरालाई यति धेरै गिजोलिएर मुलुकलाई नै डिभाइड गराइयो कि अब कसरी टुङ्ग्याउँछ? ल हामीले यो समस्या त उल्झन गऱ्यौँ, समाधानको उपाय के हुन सक्छ? समाधानको उपाय खोजौँ। अब चाहिँ यो संसदमा प्रस्तुत हुनुपर्छ। संसदमा प्रस्तुति हुनुपर्छ। संसदमा प्रस्तुत हुनु पर्यो। अनि के गर्नुपर्छ? अनि त्यो संसदमा
प्रस्तुत भएपछि सबैको आफ्नो पोजिसन सबैले लिन्छन्, त्यहाँ छलफल हुन्छ, त्यहाँ चाहिँ राष्ट्रलाई नोक्सान गर्ने केही दफाहरू छन् भने संशोधन होला, संशोधन हुन्छ, अनि सबै त्यसमा व्यापक छलफल भएर निर्णय गर्नुपर्छ। अब किन उहाँहरू भन्दै हुन्छ यो त महाकाली सडकको सम्झौता हो, यो त टनकपुर सडकको सम्झौता हो, यो त कोशी बेचेको सर हो जस्ता कुरा आइरहेछन्। तपाईँले पनि सुन्नुभएको छ। भनेपछि यस्तो सन्धिलाई अनि यस्तो सम्झौता किन लाने संसदमा? होइन, त्यो हो भने त उहाँले किन चाहिँ त्यो होइन, शर्माजीले उठाइरहनु भएको छ, तपाईँले पनि भर्खरै सुन्नुभयो उहाँले उठाएको विषय सन्धि, विगतका राष्ट्रघाती भनिएका सन्धिसँग जोडिएको छ। सवाल यहाँनिर छ, किनभने प्रारम्भदेखि नै जुन बेला यसको उठान भयो, अहिलेका सञ्चार मन्त्री अर्थमन्त्री हुँदाखेरि उहाँले सम्झौता गर्नुभयो, त्यसपछि विभिन्न कालखण्डमा कुनै पनि सबै सरकार प्रमुख काङ्ग्रेस, एमाले, माओवादी जो पनि सरकारमा पुग्दाखेरि एमसिसी प्रति सकारात्मक छौँ भनेर आश्वासन दिइरहेका थिए, अहिले छैन भन्न पाइन्छ। त्यही त, त्यस कारण यो एकदमै उहाँले नै गिजोलिनु भयो यसलाई। यस्तरी यसको चाहिँ यसलाई कन्ट्रोभर्सीमा ल्याइदिनु भयो कि मुलुकलाई डिभाइड गरिदिनु भयो, जुन कुरा मुलुकको हितको लागि छैन। किनभने एउटा एमसिसीको केसमा एमसिसी पास हुनुपर्छ, पास हुनुहुन्न, एमसिसी राष्ट्रघाती हो, एमसिसी राष्ट्रवादी हो, एमसिसीले ढुन्डान फाइदा पुग्छ, एकदमै पुग्दैन भनेर यसरी यत्रो डिभिजनमा मुलुकलाई लैजानु भनेको त यो त असाध्य दुर्भाग्य। यसो गरौँ न, यो विषय अत्यन्तै गम्भीर भयो, राष्ट्रियतासँग जोडिएको छ, देशै डुब्छ, अमेरिका सेना आउँछ, लेखा परीक्षण गर्न मिल्दैन। अब अमेरिकाले यहाँ सैनिकसहित अखडा बनाएर बस्छ भन्ने जनताको जुन चिन्ता बढेको छ, जनमत सङ्ग्रह गरौँ। अहिले त्यही भन्दैछ माओवादी केन्द्र, एकीकृत समाजवादी पनि त्यही भन्दैछ। के हो यो जनमत सङ्ग्रह? जनमत सङ्ग्रह भने त यो इस्युमा जनमत सङ्ग्रह गर्ने भने त्यो वास्तव हास्यास्पद हो। यस्तो त थुप्रै भोलि चाहिँ सरकार। अनि शर्माज्यू, राप्रपालाई समेत चित्त नबुझ्ने कुरा तपाईँहरू कस्तो राजनीति गर्दै हुनुहुन्छ? यसमा यी तपाईँले सुन्नुभयो, उहाँ जिम्मेवार पार्टीको महामन्त्री हुनुहुन्छ, नवनिर्वाचित। मैले निवेदन गरेँ, नेपालमा यसबारे 3टा धारणा छ। एउटा धारणा छ यो जो जस्तो आएको छ पास गर्नुपर्छ, सर्लक्कै पास गरौँ। कांग्रेस यसमा चाहिँ यसको लिडिङ कांग्रेस गर्दैछ। अनि एउटा धारणा छ यसले पासै नगरौँ। आज तपाईँ सडकमा आजको मितिमा अहिले टाइम म यहाँ इन्टरभ्यू तपाईँसँग छलफल गरिराख्दाखेरि लगायतका अरू पार्टीहरू छन् भन्दा बढी कम्युनिस्ट पार्टीहरू तपाईँको संसद भवन अगाडि टुक्रेका पार्टीहरू जसको अस्तित्व छैन गर्दैछ। यो गर्ने हुन्न, यो गर्यो भने यो ठुलो राष्ट्रघात हुन्छ। अनि माओवादी केन्द्र दोधारे छ, नेपालको सार्वभौमिक अनि माओवादी केन्द्र दोधारे छ। भन्नुस् न, हाम्रो कुरा बडा क्लियर छ। के छ लु भन्नुस्? संसारबाट जतासुकैबाट नेपालको विकासमा, नेपाली जनताको हितमा आउने जो अनुदान छ त्यसले स्वीकार गर्नुपर्छ। विगतमा पनि अनुदान आएको छ, अर्बौं अरब अनुदान आएको छ। युएसएड मार्फत आयो, कसरी टुङ्ग्याउने भन्ने सवाल हो अहिले। अमेरिकाले नै युएसएड मार्फत संविधान तपाईँको अनुदान दिँदैछ, जिटिजेड मार्फत आउँदैछ। अब तपाईँको के भन्छ, हाम्रो यो भारतले दिँदैछ, चाइनाले, संसारका सबै देशले दिँदैछ नि। तर नेपालको आजसम्मको कुनै पनि जो तपाईँको आर्थिक विकासको जो विषय छ, अनुदान छ, मैले त बुझेँ एउटा आर्थिक परियोजना अहिले राष्ट्रियताको विषयसम्म पुगेर यहाँ गएर गिजोलेको छ, यति किचोलो बनेको छ। अब त यो कुरा सबैलाई थाहा छ। त्यसकारण अबको एउटा चाहिँ सडक र विद्युतको लागि आएको परियोजना हो। क्लियर भनिदिनुस् है, तपाईको पार्टी अध्यक्षले सुन्ने गरी भन्नुस्। हाम्रो पार्टीको धारणा के हो यस बारेमा म तपाईँ यो लोकप्रिय सञ्चार माध्यमबाट आम नेपाली नागरिकले बुझ्ने गरी भन्नुस्। नेपाली नागरिकले स्पष्ट गर्न चाहन्छु, हाम्रो भर्खर राष्ट्रिय सम्मेलन भएको छ। त्यो राष्ट्रिय सम्मेलन त एउटा पार्टीको सबभन्दा ठुलो तपाईँको के भन्छ कि प्लेटफर्म हो। अनि त्यसको पार्टी अध्यक्षले के भन्नुभयो पत्र मार्फत त्यो पनि प्रश्न पार्छ। त्यो राष्ट्रिय सम्मेलनमा 2टा भाषण भएको छ। भन्नुस् त। एउटा भाषण हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभयो। उहाँले के भन्नुभयो कि यो के भएर तपाईँको यसको विपक्षमा यस प्रकारको विरोध भइरहेको छ, यो त हामीले सित्तैमा तपाईँको 50 अरब रुपियाँ आउँदैछ, यो नपढेर हो कि नबुझेर हो कि यसलाई त अनुमोदन गरिदिनुपर्छ भनेर उहाँको हुँदाखेरि पुरै हुटिङ भएको छ। त्यसमा तपाईँ हेर्नुहोस् त्यो भिडियो हामीले पनि देखेका छौँ। कमरेड प्रचण्डले बोल्दाखेरि कि एमसिसी बारे जो नेपालमा बहस चलेको छ, यसमार्फत जो आउने रकम छ, अनुदान छ, यसलाई चाहिँ हामी सदुपयोग गर्नुपर्छ, यसलाई चाहिँ देशहितमा प्रयोग गर्नुपर्छ। तर हामी यसमा जो संविधानसँग बाजेको छ, कानुनसँग बाजेको छ, अन्तर्राष्ट्रिय धेरै भूमिका हैन कि जनताले बुझ्ने गरी जो है हामी संशोधन गरेर मात्रै पास गर्ने, संशोधन बिना माओवादी चाहिँ पास गर्दैन। यो बडो क्लियर कुरा यो चाहिँ आम नेपाली जनताले उहाँको भनाइ र प्रचण्डको पत्रलाई तुलना गर्दाखेरि तपाईले पत्याउनु भयो?
भन्नुहोस् है, पत्याउनु भयो कि पत्याउनु विश्वासको भएन? सङ्कट भइसक्यो किनभने जब त्यो चिठी चाहिँ एक्सपोज भयो नि त्यो चिठीबाट त उहाँहरूले जुन निर्णय गर्नुभयो र जुन कुरा उहाँले पार्टीबाट निर्णय गराउनु भयो अथवा गर्नुभयो र जुन चिठी लेख्नुभयो त्यो त विरोधाभासपूर्ण छ। यही कुरा उहाँले पहिले भनेको भए सायद त्यसमा वेटेज हुन्थ्यो होला। त्यसले गर्दा त अब विश्वास गर्न त गाह्रो हो नि। अब यतातिर आउँ, प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एमसिसी प्रतिको पछिल्लो जुन गतिविधि छ नि त्यो पनि चित्त बुझ्दैछ? अनि त्यो त्यसमा पनि विरोध, किनकि उता सरकार हुँदाखेरि र अहिले सरकारमा नहुँदाखेरिको तुलना गरौँ है, यही नै तुलना गरौँ। उहाँ पार्टी अध्यक्ष निकट नेता हुनुहुन्छ, उहाँले पुर्याउनुहुन्छ। हो त्यो विरोधाभासपूर्ण छ। पहिले सरकारमा हुँदाखेरि चाहिँ यसलाई पास गर्ने उहाँहरू प्रयास गर्नुभएको देखिन्थ्यो, तर अहिले उहाँहरूको स्पष्ट चाहिँ कुराहरू आएको छैन। यसलाई पास गर्ने हो कि फेल गर्नुपर्छ कि अथवा संशोधन गर्नुपर्छ, यो तिनटै कुरा चाहिँ अहिले प्रमुख प्रतिपक्षको हैसियतले चाहिँ आएको छैन। पहिले हाउसमा प्रस्तुत गर्नुपर्छ अनि हामी जे गर्छौँ त्यही गर्छौँ भन्ने उहाँहरूको अडान छ। त्यसले गर्दा त्यो स्पष्ट छैन। तपाईँहरूको बार्गेनिङ हो गिरिजी, तपाईँहरूको बार्गेनिङ चाहिँ सभामुखको राजीनामा अनि माधव कुमार नेपालका 14जनालाई कारबाही संसदमा देख्नु नपरोस् मैले केपी शर्मा ओलीको, त्यही हो बार्गेनिङ पोइन्ट एमसिसीलाई? यो एमसिसी बार्गेनिङ पोइन्ट जस्तो बन्दैछ। यो विषयको कुनै सम्बन्ध छैन, आइरहेछ, सम्बन्ध छ भनेर आइरहेछ है। विषय यो ढङ्गले आउनुभन्दा पहिलेदेखि हामी ओइल घेराउमा छौँ, देख्नु भएको छ। नेकपा एमाले कारबाही गरेका सूर्य चिन्ह लिएर चुनाव जितेका नेकपा एमालेका सांसदहरू जसले पार्टीको व्हिप उल्लङ्घन गरे, पार्टीको अनुशासनलाई उल्लङ्घन गरे, दलीय व्यवस्थामा नसाउने व्यवहारहरू गरे, तिनीहरूलाई पार्टीले सांसदबाट निष्कासन गर्यो। नेकपा एमाले सांसदबाट निष्कासन गर्यो। निष्कासन गरिसकेका व्यक्तिहरूलाई को सभामुखको हैसियतले सूचना टाँस गरिदिनु पर्थ्यो। उहाँले सूचना टाँस नगरिकन अरू निकायहरूसँग जुन सेटिङ गरेर नेकपा एमाले फुटाउन उहाँ लाग्नुभयो। सभामुख जस्तो भूमिकामा रहनुपर्ने व्यक्तिबाट यो प्रकारको जुन हरकतहरू भए त्यसले सिङ्गो संसदलाई चाहिँ यो स्थितिमा ल्याउने काम गर्यो। राष्ट्रमा एउटा डेडलकको स्थिति सिर्जना गर्ने काम त्यहाँबाट भएको हो। यो हामीले बुझ्नुपर्ने कुरा हो। आज मान्छेले के भन्दैछ भने एमाले संसद अवरुद्ध गरेका छ भनेको छ, एमाले तर्फ सोचिएको छ। सभामुखले नेकपा एमाले फुटाउनको लागि खेलेका भूमिकाहरू त्यो पदीय मर्यादा अनुकूल छन्। अब सभामुखले के विषय उठ्नु पर्दैन, त्यसको लागि के गर्नु पर्यो? म भन्दैछु। त्यस कारणले सभामुखले त्यो जुन गल्ती गर्नुभयो, जुन बिन्दुबाट गल्ती गर्नुभयो त्यहीँबाट उहाँ फर्किएर आफ्नो गल्तीहरू सच्याउनु पर्यो, माफी माग्नु पर्यो, सूचना टाँस गर्नु पर्यो। सूचना टाँस र माफी माग्नु पर्यो। दोस्रो के गर्नु पर्यो? सिङ्गो राष्ट्रका 3 करोड नेपाली जनतालाई बुझ्ने गरी, सुन्ने गरी भन्नु पर्यो मैले मेरो परिधि मर्यादाभित्र म रहन सकिनँ, तटस्थता कायम गर्न सकिनँ, पारदर्शिता कायम गर्न सकिनँ, म चाहिँ सिङ्गो संसद र जनताप्रति जवाफदेही भएर व्यवहार गर्न सकिनँ, त्यस कारणले मबाट गल्ती भएकै हो भनेर उहाँले भन्नु पर्यो। नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, त्यो भन्दा आम माफी जस्तै हो। उहाँको व्यवहारले स्थिति होइन। एउटा प्रश्न म फेरि पनि दोहोऱ्याएर भन्छु, भन्नुहोस् त। उहाँ नै सभामुख हो, अग्नि सापकोटा नै सभामुख हो, अग्नि प्रसाद सापकोटा। उहाँले आफ्नै चेयरबाट नेकपा माओवादी कारबाही गरेका 400 जना सांसदलाई 48 घण्टा बित्न नपाउँदै त्यो सूचना नोटिस बाहिर टाँस्नुहुन्छ। तर सरिता गिरीलाई 24 घण्टा बित्न नपाउँदै सूचना टाँस गर्नुहुन्छ। तर नेकपा एमाले कारबाही गरेका सांसदहरूलाई अनि एमाले फुटाउनको निम्ति उहाँले जुन प्रकारले मध्यमको भूमिका खेल्नुभयो यो अत्यन्तै आपत्तिजनक छ। र नेकपा एमाले यस्तो पार्टीलाई फुटाउने, विभाजन गर्ने काममा सभामुख लाग्दाखेरि एमाले ठुलो बसेर हेरिदिनुपर्छ, जे भने पनि मान्नुपर्छ भन्ने जुन कुराहरू छन्, जुन भाष्यहरू निर्माण गर्न खोजिएका छन्, यसको कुनै तुक छैन। हामी आफ्नो दृष्टिकोणमा प्रष्ट छौँ। सभामुखले राजीनामा दिने, मार्ग प्रशस्त गर्ने, त्यसपछि नयाँ सभामुख चयन गर्ने अनि मुलुकलाई नयाँ निकास दिएर सम्भावना छ। शर्माज्यू प्रस्ताव सुन्नुभयो, तपाईँले प्रश्न सुन्नु भएको छ, ल भन्नुहोस् त। यो प्रमुख प्रतिपक्षी दलले उहाँहरूको जो कुण्ठा छ नि, यो किनकि उहाँले त संसदलाई मारिसकेको हो, अदालतबाट संसद फेरि चाहिँ तपाईँको जीवन प्राप्त गरेको हो। तपाईँको पार्टी अध्यक्षले पनि अर्ले इलेक्सन गरेर मार्ने प्रयास गर्नुभएको थियो। कहीँ न कहीँ अर्ले इलेक्सन कुरा पनि मार्ने प्रयास नै हो है, संसद विघटन नै हो। जो अदालतद्वारा मानुष कि संसद पुनर्स्थापना गर्नमा योगदान भयो, सहयोग भयो, कहीँ न कहीँ त्यो संसदप्रति उहाँहरूको अविश्वास हो। त्यो संसदमा त्यस संसदले मान्न चाहिँ उहाँहरूले अप्ठ्यारो मानेको मलाई लाग्छ। एक दोस्रो कुरा कि मानुष उहाँहरूले जो एउटा नयाँ पार्टी बन्यो, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी बन्यो, त्यो नेपालको कानुन अनुसार बनेको होला। संसदमा मान्यता पायो त नेपालको कानुन र संविधानले दिएको आधारमा त मान्यता पायो होला। त्यसकारण यो विषय एमाले प्रतिपक्षी भएको नाताले अब यो विषय एमालेको विषय हो या देशको संविधान र कानुन अनुसारको विषय हो,
म उहाँले के आग्रह गर्छु, यसरी संसदलाई तपाईँ रोकेर अवरुद्ध गरेर संसद नबस्नुहोस् भन्ने तपाईँको प्रति प्रश्न हो। तर उहाँको प्रश्न के छ भन्दाखेरि लेखराज भट्ट, प्रभु शाह, टोपबहादुर रायमाझीलाई चाहिँ छिनभरमा कारबाही गरेर पठाउने, हाम्रा 14 जनालाई चाहिँ स्वागत गर्ने संसदमा भनेर उहाँको प्रति प्रश्न छ। यसमा किन भन्ने सवाल हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यदि गैर कानुनी छ, गैर संवैधानिक छ भने, यदि त्यसमा सभामुखज्यूले गल्ती गर्नुभएको हो भने अदालत खुला छ नि त। त्यसको पार्टीको मान्यता बदर गरिदिनको लागि उहाँले अदालत जानु पर्यो। त्यसको लागि यो मुद्दा अदालतमै विचार दिन्छ। यो मुद्दा अदालतमै छ, विचार दिन्छ। मान्ने पार्टीले बल मिचाइ गरेर कि त्यो पार्टीलाई खारेज गरेपछि, त्यो संसदलाई खारेज गरेपछि म संसद चल्न दिन्छु, त्यसले खारेज नगरेपछि म संसद चल्न दिँदैन, यो सुहाउँछ र लाग्छ? सुहाउँदैन। तपाईँसँग आएँ मैले, पाठकज्यू, उहाँको दुवैजना कुरा सुन्नुभयो। अब भन्नुहोस् कि सभामुखको राजीनामा, अनि त्यसपछि संसद कसरी खुला गर्ने, अनि एमाले भित्रको जुन समस्याले गर्दाखेरि संसद, किनकि यता पार्टीगत भएन, संसदै अवरुद्ध छ, तपाईँहरूको भनाइ चाहिँ के छ? सभामुखको राजीनामा हो कि होइन? अब योभन्दा पनि अलि इन्ट्रेस्टिङ के छ भने, ल भन्नुहोस् त। अब संसद चलिरहेको छैन, न्यायालय पनि चलिरहेको छैन, सरकार पनि चलिरहेको छैन। तिनटै कार्यपालिका न्यायपालिका केही पनि छैन मुलुकमा। होइन, हेर्नुहोस् न, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै चलिरहेको अवस्था छैन र तिनटैले आफ्नो दायित्व पुरा गरिरहेको अवस्था पनि छैन। र अहिले आर्थिक सूचकाङ्कहरू अहिले बाहिर आर्थिक तरलताको विषय सबै नकारात्मक छ, स्वतन्त्र घाटा बढिरहेको छ, मूल्य वृद्धि व्यापक भइरहेको छ, भ्रष्टाचार व्यापक भइरहेको छ र रेमिटेन्स घटिरहेको छ, पुँजीगत खर्च भइरहेको छैन। अनि यो यस्तो आर्थिक स्थिति भएको बेलामा पनि सरकार गम्भीर छैन, संसद चलिरहेको छैन, थुप्रै कानुनहरू पेन्डिङ छ। त्यसै गरी न्यायालयमा कहीँ संसारमा कहीँ हुन्छ, न्यायालय जस्तो ठाउँमा चाहिँ नाराबाजी भइरहेछन्, न्यायाधीशहरू बसिरहेको छैन, न्याय परिषदको बैठक बसिरहेको छैन। यो सबैले यसले के त्यो अवस्थामा सरकारले र प्रमुख प्रतिपक्षले अहिलेको सरकारले र प्रमुख प्रतिपक्ष मिलेर न्यायालयको विषयमा पनि निर्णय गर्नुपर्ने होइन। त्यसै गरी सरकारले अहिले जुन राप्रपाले पनि बोल्नुपर्ने होइन, तपाईँहरूको जिम्मेवारी हो नि त। स्ट्रङली होइन, अब हाम्रो अर्को प्रतिपक्ष राप्रपा पनि हो नि त। अनि किन नबोलेको? हाम्रो भोइस चाहिँ हाम्रो एकजना मात्रै सदस्य हुनुहुन्छ, त्यो पनि संसदले नबसेपछि होइन, कहिले पनि। तर हामीले बाहिर पनि गाउँ डर्छ होइन, हामीले बाहिर सडकमा पनि आमसभाको माध्यमबाट पनि विभिन्न माध्यमबाट यो कुराहरू राखिरहेको छ। अहिले एमालेको जुन शर्त छ नि त यो सभामुखको विषयमा, यसमा चाहिँ तपाईँको धारणा के छ? सभामुखको राजीनामाको आवश्यकता होइन, मुलुकको ऐन नियम कानुन अनुसार कारबाही हुनुपर्छ जे छ। अनि अलिक कूटनीतिक जवाफ नदिनुहोस्, स्पष्ट भन्नुहोस् अहिलेको विषयमा सभामुखले गल्ती गरेको हो या होइन? यो तपाईँ एउटा निष्पक्ष भूमिकामा त्यहाँ हुनुहुन्छ, प्रष्ट भन्नुहोस्। तपाईँलाई दायाँ बायाँ के मतलब छैन? विगतका नजिरहरूलाई पनि हेर्नुपर्छ। विगतका नजिरहरू र वर्तमान कानुन ऐन नियम कानुन अनुसार कारबाही भएन भने त्यो प्रक्रिया अगाडि बढेन भनेदेखि भोलि त्यो त नजिरको रूपमा स्थापित हुन्छ। नजिरको रूपमा स्थापित भएपछि यो त अहिले एमालेको कुरा मात्रै होला अथवा माओवादीको कुरा होला, भोलि अब त अरू पनि त आउलान् नि। भोलि यही नजिरहरू स्थापित हुँदै गयो भने त मुलुक चलाउनलाई, मुलुकको प्रजातन्त्रलाई व्यवस्थित गर्न, स्थापित गर्न त अप्ठ्यारो पर्छ होला नि। त्यो कारणले गर्दा जे ऐन नियम कानुन र जुन परम्परा छ, जुन नजिरहरू छ, त्यसको आधारमा निर्णय गर्नुपर्छ। एउटा कुरा चाहिँ म प्रश्न भन्नु चाहन्छु, अलिक कूटनीतिक जवाफ दिनु पर्यो, स्पष्ट पार्न स्पष्ट के गरौँ भने अलिक स्पष्ट पार्नुहोस् अनि फेरि तपाईँ आउँछु। अहिले सबभन्दा दुर्भाग्य हाम्रो त्यही नै हो। सभामुख भनेको कुनै न कुनै पार्टीबाट प्रतिनिधित्व गर्छन्, त्यो त संवैधानिक प्रक्रिया अन्तर्गतै हुने हो, त्यही नै हो। तर सभामुख भइसकेपछि निष्पक्ष हुनुपर्छ, पूर्ण रूपले निष्पक्ष हुनुपर्छ। हुनु भएको छ कि छैन त्यो देखिँदैन। सभामुख चाहिँ निष्पक्ष भएको र आफ्नो राजनीतिक आग्रह पूर्वाग्रह र पृष्ठभूमिबाट माथि उठेको देखिया छैन। त्यसकारण एमालेले भनेको कुरा ठिक छ, त्यो शर्त लागू हुनुपर्छ भन्दिनँ, मैले भन्न सक्ने कुरा पनि भएन। मैले यति मात्र मैले भने नि के भने ऐन नियम कानुन नजिर र परम्परा अनुसारको निर्णय गर्नुपर्छ र सभामुख कुनै पनि राजनीतिक दल
र आफ्नो चाहिँ हिजोको राजनीतिक भूमिका आग्रह र पूर्वाग्रहबाट मुक्त हुनुपर्छ, त्योभन्दा माथि उठ्नुपर्छ। पार्टीभन्दा माथि मुलुक अनुसार चल्नुपर्छ मुलुकको लागि। अब यो जनमत सङ्ग्रह कुरा आएको छ क्या एमसिसीको बारेमा गिरिजी कसरी टुङ्ग्याउने? जनमत सङ्ग्रह गरौँ त, अब राष्ट्रिय मुद्दा भयो। यस्ता कतिपय आयोजना परियोजनाहरूले प्रस्तावको रूपमा आयो भन्दैमा अनि जनमत सङ्ग्रहमा जाने भनेको यो अत्यन्तै हास्यास्पद कुरा हो। यो नौटङ्की नगरौँ। सरकार सञ्चालन गर्ने मान्छेले आफ्नो धारणा प्रष्ट पार्नु पर्यो, कि फेल कि पास भन्नु पर्यो, संशोधन पनि संशोधन गर्नुको निम्ति प्रयास गर्नु पर्यो, बजेट चाहिएन भनेर भन्ने हिम्मत गर्नु पर्यो। यस्ता प्रत्येक आयोजनापछि राष्ट्रिय मुद्दा हो, तपाईहरु राष्ट्रिय मुद्दा हो, तर के को कस्तो मुद्दा हो भने एउटा सडक पूर्वाधार बनाउने, ट्रान्समिसन लाइन निर्माण गर्ने एउटा विकास परियोजनासँग सम्बन्धित मुद्दा हो। यो त्यति मात्र होइन। अब यो सुन यो मुद्दालाई लिएर हामी जनमत सङ्ग्रह गर्नु भन्न जाने कुरा योभन्दा दुनियाँमा हास्यास्पद कुरा केही पनि हुँदैन। अनि जेसुकै इस्यु आयो अनि जनमत सङ्ग्रह भन्यो, हरेक कुरो आयो अनि जनमत सङ्ग्रह भन्न थाल्ने हो भनेदेखि त्यसले के हुन्छ भनेदेखि चाहिँ त्यो नेतृत्वप्रति पनि एउटा विश्वासको वातावरण पनि बन्दैन, त्यसले लोकतन्त्रलाई बलियो पनि बनाउने रहँदैन, परिस्थिति रहँदैन। र यो वास्तवमा चाहिँ जिम्मेवार ढङ्गले आएका विषय कुराहरू पनि होइनन्। यो घटनाक्रमसँग आफूले अनेक ढङ्गले पत्राचार गरिसकेर जनतालाई गुमराहमा राखेपछि जनताको आक्रोशलाई थामथुम पार्नका निम्ति चाहिँ यो जनमत सङ्ग्रहमा जान पनि हामी तयार हुनुपर्छ है भन्ने ढङ्गले जनतालाई थामथुम पार्ने यो खालको प्रयास हो। यसमा राजनीतिक बेइमानी पूर्ण एउटा त्यो खालको एउटा चिन्तन, त्यो सोचबाट यो कुराहरू आएका छन्। यसमा हामी प्रष्ट हुनुपर्छ, मुक्त हो। योबाट अर्को छ यही एमसिसीलाई बार्गेनिङ बनाएर सत्तारूढ दललाई साथ दिएर, नेपाली कङ्ग्रेसका सभापतिलाई साथ दिएर जसरी पनि प्रचण्ड माधवलाई त्यहाँबाट हटाउनुपर्छ भनी तपाईँको पार्टी अध्यक्षले ठाडो प्रस्ताव राख्नुभयो भन्ने चर्चा। हामी एमसिसीलाई पारित गर्ने शर्तमा यो गठबन्धन भत्काउने र नयाँ गठबन्धन निर्माण गर्ने यस्ता खेलमा हामी लाग्दैनौँ। हामीलाई चाहिएको अहिले सरकार होइन, हामीलाई चाहिएको निर्वाचन हो। हामी जनताको बिचमा जाने, निर्वाचनमा जाने, ताजा जनादेश लिने र स्थानीय सरकार हुँदै अब प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराएर देशलाई एउटा नयाँ कोर्समा अगाडि बढाएर लिएर जाने, एउटा नयाँ राजनीतिक एउटा भिजनका साथ, नयाँ सङ्कल्पका साथ मुलुकलाई एउटा समृद्ध नेपाल सुखी नेपालीको जुन एउटा हाम्रो आकाङ्क्षा छ, राष्ट्रिय आकाङ्क्षा, त्यसलाई पुरा गर्ने त्यो दिशामा देशलाई लिएर जाने हो। अब गठबन्धनका समीकरणहरू बदल्ने, सरकारमा जाने, केही समयमा मिलीभगतमा चाहिँ फेरि देशको ढुकुटी लुटतन्त्र मचाउने, यो हाम्रो कुनै खेल होइन, हाम्रो उद्देश्य पनि होइन, हाम्रो त्यसमा रुचि पनि छैन। यसमा प्रष्ट हुनुहोस्। त्यस कारणले गर्दा एमसिसीसँग यो गठबन्धनको भत्काउने वा यो गठबन्धन कायम राख्ने सवाल हाम्रो विषयभित्र पर्दैन। तपाईँको पार्टी अध्यक्षले दुईटा पासा फाल्नु भएको छ भन्ने सुनिन्छ है, पछिल्लो चर्चा तपाईँले पनि सुन्नुभएको छ। एकातर्फ प्रचण्ड माधवसँग चुनावी सहयात्रा गरौँ, किनकि तपाईँको पूर्व एकजना वरिष्ठ नेता धननाथ खनालले भन्नुभएको छ यदि एमसिसीलाई विवादमा धेरै तान्यो भने हामी उता ओलीतिर जान सक्छौँ यो विषयमा पनि आइरहेछ है। यो यसैमा भनिदिहाल्छु, यो मात्रै के हो भने यो मात्रै के हो भने झलनाथ खनालले यो सरकारसँग नेपाली काङ्ग्रेससँगको गठबन्धन एमसिसीको कारणले तोडिने अवस्था भयो भने एमालेसँग हामी मिल्छौँ भनेर कङ्ग्रेसलाई तर्साउन खोज्नु भएको। त्यति मात्रै हो? कुनै केपी ओलीसँग हाम्रो पार्टीको सदस्य अध्यक्षसँग यस विषयमा कुरा भएको पनि छैन। अहिले उहाँहरूसँग गठबन्धन बनाउने सम्भावना पनि छैन। नेकपा एमाले फुटाएर लिएर जाने त्यस्ता शक्तिहरू छ। अहिले गठबन्धन गरेर हामी एमालेको दुईटा पासा छ, एउटा यतातिर तर्साउने, अर्कोतिर चाहिँ माधव कुमार र प्रचण्ड ठिक पार्नलाई कङ्ग्रेसलाई पनि साथ दिन्छु भनेर उतातिर पनि तर्साउने। हामी दोहोरो भूमिका खेल्ने पक्षमा छैनौँ। हामी प्रष्ट हुनुहोस्। अहिले हामी गठबन्धनका समीकरणहरू फेरबदल गर्ने, सरकार त्यस पछाडि अनि त्यसमा आफू गठबन्धनमा सामेल हुने त्यो कोणबाट नेकपा एमाले सोचेको छैन। नेकपा एमाले निर्धारित मितिमा चुनाव गराउने र ताजा जनादेश सहित स्थानीय सरकार हुँदै राष्ट्रिय सरकार निर्माण गर्ने त्यो दिशातर्फ देशलाई लिएर जानुपर्छ भन्ने मान्यता। तपाईँको परम मित्र पार्टी नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेताले भन्नुभएको कुरा उहाँले झुट हो भन्नुभएको छ। उहाँले तपाईँ अहिले नजिक हुनुहुन्छ, परम मित्र हुनुहुन्छ नेकपा एकीकृत समाजवादीसँग, के हो कुरा? त्यस्तै हो कुरा। के हो नि, नेपालको अहिले तपाईँ गठबन्धन हेर्नुहुन्छ, सत्ता समीकरण हेर्नुहुन्छ नि, एउटा गठबन्धन सत्ता एमालेसँग तपाईहरुको छलफल भएको छैन, दोस्रो पुस्तासँग एउटा गठबन्धन सत्ता समीकरण विचारमा, राजनीतिमा, सिद्धान्तमा हुन्छ। त्यसको एउटा साझा नीति कार्यक्रम जुन हामी पूर्व एमालेसँग गरेका थियौँ र नेकपा बनाएका थियौँ हो, त्यसलाई त तपाईँको हामी तिलाञ्जली दियौँ, त्यसलाई हामी तोडिदियौँ, त्यसलाई हामी भत्काइदियौँ भनेपछि अब अहिलेको गठबन्धन बनेको के भन्दाखेरि यो विचारमा, राजनीतिमा, सिद्धान्तमा एउटा रणनीतिक रूपमा बनेको त होइन नि त। यो बनेको तत्कालीन इस्युमा जो एमालेले तपाईँको संसदलाई विघटन गर्ने काम गर्यो, संविधानलाई मिच्ने काम गर्यो, लोकतन्त्रलाई सङ्कटमा पार्ने काम गर्यो। जुन छ कि एमाले र
दुई पार्टी प्रचण्ड माधवको पार्टी र ओलीको पार्टीबीच केपी शर्मा ओलीको पार्टीबीच अब फेरि अर्को फन्डा हुँदैछ कि चुनावसम्म फेरि वामपन्थीको सहकार्य यस्तो पनि फेरि कुरा आइरहेछ फेरि जनतालाई झुक्क्याउने जनतालाई साफ कुरा नेपाली जनतामा के गइरहेको छ हो भनेपछि एमाले एमसीसीलाई तेर्स्याएर यो गठबन्धन तोड्न चाहन्छ यो घाम जत्तिकै छर्लङ विषय हो अन्यथा लोकतन्त्रमा त जसको मेजोरिटी छ त्यसले रुल गर्ने हो त्यसकारण म विपक्षी दलको नेतासँग के आग्रह गर्छु कि तपाईहरू आफ्नो एमसीसी बारे क्लियर धारणा ल्याउनुस् तपाईहरू एमसीसी पास गर्न चाहनुहुन्छ तपाईहरू देउवा मिल्नुस् संसदमा जानुस् पास गर्नुस् माओवादी त्यसको विपक्षमा छ बिना संशोधन पास गर्न चाहन्न त्यो बेला माओवादीले एउटा पोजिसन लिन्छ तपाईँ पास त्यसकारण के छ कि उहाँहरूले पास फेल भन्दा पनि उहाँलाई सरकारमा जान आतुरी छ एक उहाँलाई गठबन्धन तोड्न आतुरी छ दुई किनकि गठबन्धन त सरकारमा जान आतुर छ सत्तामा जान आतुर छ एमाले अहिले नि स्योर एक दोस्रोमा गठबन्धन तोड्नु छ त्यहाँ जानको लागि गठबन्धन तोड्नु पर्यो तेस्रो अरु के छ तपाईहरुको भनेपछि गठबन्धन तोड्नको लागि के छ कि उहाँहरूले एमसीसीलाई तपाईको एउटा एजेन्डा बनाएर गइरहनु भएको छ म के निवेदन गर्छु तपाईहरु एमसीसी जस्ताको त्यस्तै स्वीकार गर्ने हो भने कांग्रेसले त्यो भनेकै छ तपाईहरु हो भनेपछि संसदमा त बहुमतले रुल गर्ने हो एमाले र कांग्रेस मिलिसकेपछि हो कि होइन यति प्रश्न एमाले र कांग्रेस मिलेपछि बहुमत क्लियर छ तपाईहरु लिएर जानुस् पास गर्ने कि संशोधन सहित पास गर्ने कि पासै नगरे मलाई एक लाइनमा जवाफ दिनुस् त हामी भन्नुस् त त्यो एजेन्डा सरकारले चाहिँ औपचारिक रूपमा लियोस् त्यसपछि हामी त्यसले राष्ट्रको हित अनुकूल छ कि छैन हामी हेर्छौं छलफल गर्छौं र हामीले एउटा आफ्नो प्रष्ट राष्ट्रको हितलाई ध्यानमा राखेर अझै पनि हामी त्यसको बारेमा हाम्रो आदिको धारणा हामी बाहिर ल्याउँछौं यति ठूलो मुद्दामा अझै पनि राष्ट्रको हितमा छ कि छैन भन्ने कस्तो कन्फ्युजन कुरा गरेको भने यो एमसीसी भन्ने प्रस्ताव गर्ने टेबल गर्ने काम दायित्व कसको सरकारको त्यो त हामीले पारित गर्नका लागि अहिले पारित गर्न उहाँहरुको भएको सम्झौता अनुसार सामान्य बहुमतले पारित गर्ने हो अघि आजसम्म संसद भित्रको अभ्यासमा के हुन्छ कतिपय एजेन्डा विधेयकहरू सरकारले पेश गर्छ सरकारी पक्षका माननीयहरूले ताली बजाएर टेबल ठटाएर त्यो विधेयकहरू पारित गर्ने परम्परा हाम्रोमा छ कतिपय मुद्दाहरुमा त्यही ढंगले पारित गरे हुन्छ यति मात्र भन्नुस् अब सरकारका पक्षमा एमसीसी को सरकारका मान्छेहरूले यो एजेन्डा संसदमा ल्याउने हो कि होइन यो एजेन्डा पारित गराउने सरकारको उद्देश्य हो कि होइन सरकारको आफ्नो अपोनियन जो सत्ता चलाइरहेको छ उसले प्रश्न पारेको छैन भने प्रतिपक्षले यस विषयमा आफ्नो धारणा बजारमा राख्दै हिँड्नुको के अर्थ राख्छ अनि यो खास कुरा मैले तपाईलाई निवेदन गरे डेमोक्रेसीमा मेजोरिटीले रुल गर्छ प्रमुख विपक्षीको भूमिका तपाईको अत्यन्त महत्त्वपूर्ण हुन्छ यस्तो अवस्थामा एमालेलाई भित्तामा पुर्याउँछु भनेर गठबन्धन गरेको किन एमसीसी को लागि कुरिनु पर्यो त एमालेलाई भित्तामा पुर्याउँछु भनेर गठबन्धन गरेको त्यसकारण एमसीसी को विषयमा किन एमालेको धारणा बोकिरहनु पर्यो किन आवश्यक पर्यो शिरमै राखेर हिँड्न खोजेको हो केपी ओलीले दुई तिहाईको प्रधानमन्त्री नै बनाएको हो त्यो सकिसक्यो अहिलेको कुरा पनि बनाएको हो त्यसकारण एमाले पार्टीसँग हाम्रो कुनै तपाईको शत्रुता छैन हामी त्यसरी मान्दैनौ अब संयोगले के भयो कि त्यत्रो ठूलो अवसर जो नेपाली जनताले दियो त्यसको नेतृत्व केपी ओलीले गर्नु भएन त्यो सकिसक्यो उहाँले पार्टी तोड्नु भयो संसद विघटन गर्नु भयो अब तपाईको लोकतन्त्रलाई संकटमा पार्नु पर्यो त्यो हामीले तपाईसँग धेरै पटक छलफल एउटा भनुस् कि परिस्थिति बस्यो गठबन्धन टेबल हुन्छ कि यति संसदमा टेबल हुन्छ कि हुँदैन हैन यसको लागि त मलाई लाग्छ कि अब दुई हुन्छ कि यति मात्रै भन्नुस् हुन्छ कि हुँदैन हाम्रो पार्टी गर्ने कि नगर्ने सत्तामा तपाईको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ यसमा त कसले रोकेको छ र हाम्रो पार्टीले हाम्रो विचार लाने हो हाम्रो पार्टीले आफ्नो विचार लाने हुन्छ कि हुँदैन अब यसको लागि हाम्रो पार्टीको क्लियर धारणा के छ कि हामी पास गर्दा संशोधन गरेर मात्रै त्यसमा सहभागी हुन्छु पास गर्छु एउटा कुरा भनेको छ दोस्रो कुरा राष्ट्रिय सहमति गरेर जाउँ त्यो यदि सम्भव छ भने त्यसरी हामी जान सक्छौं तेस्रो कुरा प्रमुख विपक्षी जो पास गर्न चाहनुहुन्छ उहाँ क्लियरली ल्याउनु पर्यो कि संसद खोल्नु पर्यो एमसीसीलाई गर्नु पर्यो विपक्षीको धारणा किन माग्ने विपक्ष जे फाइदा त्यही गर्छ नि किन माग्ने पाठकजी तपाईँ अदालती भूमिका हुनुहुन्छ दुई पक्ष विपक्ष सुन्ने हुनुहुन्छ मेरो निजी विचार यसमा माग्नुहुन्छ भने पार्टीको विचार मिल्यो भने पार्टी राष्ट्र सहमति चाहन्छ पार्टी संशोधन सहित पारित गर्न चाहन्छ यसकारण यदि मानुस कि देउबाजीको चित्त बुझेन देउबाजी यदि माओवादी अगाडि बढ्न चाहनुहुन्छ भने उहाँलाई माओवादीले रोकेको छैन गठबन्धन टुट्छ सरकारबाट हामी हट्न पनि तयार छौं यो बडो क्लियर छ तर अब के गर्दा हुन सक्छ मेरो आफ्नो निजी विचार मान्नुहुन्छ भने जस्ता सुकै समस्या आए पनि
लोकतन्त्रमा त्यसको समाधान दिने भनेको संसदले हो संसद या खोल्नु पब्लिकले हो। दुई ठाउँबाट हामी समाधान खोज्छौँ। एउटा सडक कि एउटा संसद? हाम्रो संविधानले पनि भनेको कुरा के हो कि जस्तासुकै समस्या आयो भने विभिन्न प्रावधान बनाएको छ, कुनै बहुमतबाट कुनै 2/3बाट त्यसको निकास दिने संसदले हो। स्पष्ट एक लाइनमा भनेपछि मेरो निजी विचार के छ कि यसलाई निकास दिएर जानुपर्छ। नेपाली जनताको धेरै समस्याहरू छ जसमा हामी काम गर्नुपर्ने त्यो छायामा परेको छ। र एमसीसीले पुरै तपाईँको देश दुई धारमा विभाजन हुने दिशामा गएको छ। त्यसकारण एउटा सहमति गरेर संसदमा ल्याउने मेरो निजी विचार, संसदमा ल्याउने र जसलाई जहाँ जानु छ यसमा व्हिप जारी नगर्ने, जहाँ जानु छ यसलाई फेलपास गर्ने, यसलाई चाहिँ एउटा निकास दिदिने एउटा उपाय। दोस्रो उपाय, यदि संसदबाट हामी दिन सक्ने अवस्थामा छैनौँ, एमाले क्लियर प्रमुख विपक्षी क्लियर हुँदैन, यस्तो अन्यलको अवस्था छ भने हामीलाई किन यसलाई हतारमा एउटा देशलाई सङ्घर्षमा युद्धमा एउटा हामीले नसोचेको ठाउँमा लाने? त्यसको लागि हामी जनमतसङ्ग्रहको बाटो रोज्छौँ। अर्को विषय तपाईँको पार्टी अध्यक्षले निर्वाचन पछाडि पनि यसलाई छलफल गर्न सकिन्छ भनेर प्रस्ताव पनि गर्नुभएकै छ। पाठकज्यू, तपाईँ दुवै पक्षको कुरा सुन्नुभयो, अब निष्कर्ष दिनुहोस्। तपाईँ आज अलिकति अदालती भूमिकामा हुनुहुन्छ। निष्कर्ष कस्तो भयो भने नि, मैले त अघि पनि भने कति दोहोऱ्याउँ, जब 50 अरबको कुरा भयो यसरी मुलुकलाई चाहिँ ध्रुवीकृत गर्ने प्रयासहरू भयो। अब यो अहिले के देखिन्छ भने बेल्ट एन्ड रोड इनिसिएटिभ र इन्डो पेसिफिक स्ट्राटेजीको एउटै हो भनेर इन्डो पेसिफिक स्ट्राटेजीको चपेटामा चाहिँ मुलुकलाई फसाउने, तपाईँलाई के लाग्छ, फसाउने प्रयासहरू चाहिँ भएको देखिन्छ र यसलाई ध्रुवीकृत गर्दै लैजाने प्रयासहरू भएको देखिन्छ, जुन त्यति जरुरी थिएन, आवश्यक थिएन। यसलाई यसरी मैले अघि अब यसलाई त्यही गिजोलिएको भन्ने शब्द प्रयोग गरेँ नि, यसलाई गिजोलियो कि यो नै एउटा गजब अमूर्त चिज निर्माण भयो कि 50 अरब रुपियाँको एउटा प्रोजेक्टमा। र यो हाम्रो क्षमता, हाम्रो योग्यता, हाम्रो सरकारको क्षमता, हाम्रो चाहिँ परराष्ट्र मन्त्रालयको क्षमता, त्यसै गरी अरू हाम्रो मन्त्रालयहरूको क्षमता र त्यसको ह्यान्डलिङ चाहिँ एकदमै त्यो कुरूप रूपले भयो कि, जसले गर्दाखेरि सबैतिर यो अविश्वासको खाडलहरू सिर्जना भयो। मुलुकलाई एकदमै नराम्रो र डरलाग्दो अवस्था सिर्जना गर्छ, जुन जरुरी नै थिएन। यसबाट यो काङ्ग्रेस कम्युनिस्टहरू मुलुकलाई शासन गर्न, नेतृत्व गर्न सक्षम छैनन्, अनुभवी छैनन् भन्ने निष्कर्ष छ। तिनीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा अत्यन्तै गम्भीरताका साथ आफ्नो विचार राखिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु तपाईँ तिनैजनालाई। यहाँले पनि हामीले मौका दिएकोमा धेरै धेरै धन्यवाद। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन वैशाख 30 गते, त्योसँग जोडिएको एमसीसी, अब एमसीसी र स्थानीय तहको निर्वाचन परिपूरक जस्तो भएका छन्। यो कसरी टुङ्ग्याउने भन्ने सवाल जटिल भएको छ। आज हामीले यिनै विषयवस्तुलाई कसरी, यो उल्झनलाई कसरी सुल्झाउन सकिन्छ भन्ने विषयमा गम्भीरताका साथ छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता पदम गिरी, त्यसै गरी राप्रपाका महामन्त्री भुवन पाठक र त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्मा हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। प्रश्न समय हेर्दै गर्नुहोला, सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।